हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि हरियो मकैबाट बनेर तयार हुने छिटो मिठो चटपटे खाजा लिएर आएकी छु। सुरु गरौँ यसलाई बनाउनको लागि। यो हरियो मकैको चटपटे खाजा बनाउनको लागि हामीलाई चाहिन्छ कलिलो मकै। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ यतिको कलिलो हुनुपर्छ। मैले यहाँ 3टा मकै लिएकी छु। हजुरले आफ्नो आवश्यकता अनुसार थोरै या धेरै लिन सक्नुहुन्छ। अब भने हामीले यो हरियो मकैलाई उसिन्नु पर्ने हुन्छ। हजुरले यो हरियो मकैलाई पहिला उसिनेर अनि छोडाउँदा पनि भयो, पहिला छोडाएर उसिन्न राख्दा पनि भयो। मैले चाहिँ पहिला यसलाई छोडाए अनि बल्ल यसलाई उसिन्नको लागि राख्दै छु। यो उसिन्नको लागि मैले एउटा कुकर लिएर कुकरमा मकै राखिसकेपछि पानी राख्दै छु, एकदमै थोरै। हजुरले यहाँ ध्यान दिनु होला, पानी भने हजुरले त्यति मात्र राख्नु होला जतिमा चाहिँ मकै ठिक्क डुब्छ। पानी धेरै भयो भने चाहिँ मकै खल्लो हुन्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ मैले पानीको मात्रा थोरै राखेको छु। अब भने कुकरको बिर्को लगाएर मैले यहाँनिर ग्यास फ्लेमलाई अन गरेर मिडियममा राखिदिए र 1 सिटी लाग्न दिए। यदि मकै कलिलो छ भने 1 सिटीमै पाक्छ। मकै छिप्पेको छ भने चाहिँ हजुरले 2 देखि 3 सिटी लगाएर पकाउनु पर्ने हुन्छ। मैले लिएको मकै चाहिँ कलिलो भएको हुनाले 1 सिटीमा यहाँ पाकेर तयार भइसकेको छ। हजुरले देख्न सक्नुहुन्छ। अब भने यसलाई सेलाउनको लागि एउटा बाउलमा राख्ने। यो सेलाउँदै गर्दा चटपटे बनाउन चाहिने नुन खुर्सानी पिसेर तयार गरौँ। त्यसको लागि मैले एउटा सिलौटामा राखेँ 2टा खुर्सानी, थोरै टिमुरसँग राखेँ लसुन र अदुवा। अब भने यसमा राख्ने स्वादअनुसार नुन राखिसकेपछि यसमा राखेँ थोरै हरियो धनिया। अब यसलाई हामीले पिसेर तयार गर्ने। धेरै मसिनो पनि पर्दैन, हल्का खस्रो पिसेर तयार गर्दा पनि हुन्छ। यतिको भएपछि हाम्रो यो नुन खुर्सानी बनेर तयार भयो। नुन खुर्सानी पिसेर यहाँ तयार भइसकेको छ। अब अघिको मकै सेलाएको सेलाएन यसलाई चेक गरौँ। मकै हल्का मनतातो भए पनि हजुरले यसमा सबै सामग्री हालेर यसलाई मोल्न सक्नुहुन्छ। मकै यहाँ सेलाइसकेको छ। अब भने अघि पिसेको नुन खुर्सानी यसमा राखिदिएँ। यो सँगसँगै यसमा मैले राखिदिएँ मसिनो गरी काटेको प्याज राखे सँगसँगै मसिनो गरी काटेको हरियो खुर्सानी, हरियो धनिया। अब भने यसमा राखिदिएँ मैले स्वादको लागि थोरै कालो नुन, जसलाई चाहिँ हामीले बिरी नुन पनि भन्छौँ। यो राखे सँगसँगै यसमा राखिदिने थोरै रातो धुलो खुर्सानी। अब भने यसमा राख्ने कागती। हजुरले कतिको पिरो खानुहुन्छ खुर्सानी चाहिँ त्यो अनुसार धेरै थोरै राख्न सक्नुहुन्छ। मैले यसमा कागती राखिसकेपछि अब सबै सामग्रीलाई मजाले मिक्स गरिदिने। यसरी सबै सामग्रीलाई हामीले राम्रोसँग मिक्स गरिसकेपछि अब भने हाम्रो यो मकैको मिठो पिरो चटपटे बनेर यहाँ तयार भइसकेको छ। थोरै सामग्रीमा छिटो र मिठो बनेर तयार हुने यो हरियो मकैको चटपटे हजुरले पनि घरमा एकचोटि ट्राई गर्नुहोला। मैले हरियो मकैबाट बन्ने धेरै परिकारहरू इजी किचन रेसिपीमा हालेकी छु। हजुरलाई मैले त्यसको लिंक डिस्क्रिप्सन बक्समा राखिदिने छु। हजुरले त्यो रेसिपी पनि गएर हेर्न सक्नुहुन्छ। हजुरलाई आजको यो रेसिपी कस्तो लाग्यो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला अनि यस्तै छिटो मिठो नयाँ रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला।